नमस्कार तनहुँ समाचारमा यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत छ म राजश्रेष्ठ समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरुबाट महाशिवरात्रिको तयारी स्वरूप पशुपति क्षेत्रस्थित पशुपतिनाथको मूल मन्दिरमा रङ रोगन र मर्मत सम्हार सुरु गरिँदै लुम्बिनी प्रदेशको अन्य समूह अन्तर्गत राष्ट्रिय सभा सदस्यमा एमालेका कुमार दशौँदी विजयी पर्यटकीय गन्तव्यको रूपमा विकास भइरहेको मानुकोटा आन्तरिक पर्यटकको रोजाइमा खानेपानीको व्यवस्थापनमा जोड दिन स्थानीय तहलाई व्यवसायको आग्रह र इलाका प्रहरी कार्यालय आबुखरिन तनावद्वारा म्याग्दीको बेनी नगरपालिका दशका रबिन किसन लागोस सहित पक्राउ अब समाचार विस्तारमा महाशिवरात्रि पर्वको तयारी स्वरूप पशुपति क्षेत्रस्थित मूल मन्दिरमा रङ रोगन र मर्मत सम्हार सुरु गरिएको छ महाशिवरात्रिको तयारीका क्रममा पशुपति क्षेत्र विकास कोषले माघ 29 गते विशेष सफाई पनि सुरु गर्न लागेको हो पशुपति क्षेत्रमा वर्षभरमा मनाइने पर्वमध्ये महाशिवरात्रि महत्त्वपूर्ण पर्व हो महाशिवरात्रिको तयारीका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको संयोजकतामा मूल समारोह समिति गठन गरिएको छ मूल समारोह समिति अन्तर्गत गठन भएका 9 उपसमितिले बैठक गरी महाशिवरात्रिको तयारीलाई तीव्रता दिएको कोषका सूचना अधिकारी गौरीशङ्कर पराजुलीले जानकारी दिए कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाको संयोजकतामा सुरक्षा व्यवस्था तथा शङ्कराचार्य निश्चलानन्द सरस्वती स्वागत तथा सत्कार उपसमिति गठन गरिएको छ यसैगरी कोष अध्यक्ष नारायण प्रसाद सुवेदीको संयोजकतामा प्रचार प्रसार स्वयंसेवक व्यवस्था उपसमिति परिषद सदस्यद्वय देवी प्रसाद बराल र उत्सव बडालको संयोजकतामा आवास भोजन तथा भौतिक व्यवस्था उपसमिति गठन गरिएको छ परिषद सदस्य विश्वकिरण जैनको संयोजकतामा सदस्य परिषद सदस्य विश्वकिरण जैनको संयोजकतामा स्वास्थ्य सेवा उपसमिति परिषद सदस्य आशा पाण्डेको संयोजकतामा वातावरण सुसफाइ तथा जुत्ता चप्पल व्यवस्था उपसमिति परिषद सदस्य अर्जुन प्रसाद वास्तुलाको संयोजकतामा साधु सन्त तथा पूजापाठ व्यवस्था उपसमिति गठन गरिएको छ यसैगरी परिषद सदस्य रमेश राज शिवाकोटीको संयोजकतामा मन्दिर दर्शन चन्दन वितरण तथा रात्रिकालीन व्यवस्था उपसमिति परिषद सदस्य पूर्णबहादुर जेठाराको संयोजकतामा मेला बजार साज सजावट उपसमिति र कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाको संयोजकतामा मूल्याङ्कन तथ्याङ्क सङ्कलन तथा स्मारिका प्रकाशन उपसमिति गठन गरिएको छ यी सबै उपसमितिको नियमित बैठक गरी तयारीका कार्य तीव्र गतिमा भइरहेको जानकारी पनि उनले गराए महाशिवरात्रि पर्व फागुन 6 अवसरमा पशुपति मन्दिर क्षेत्र प्राङ्गणमा नेपाली सेनालाई मात्र खटाउने निर्णय पनि कोष सञ्चालक परिषदले गरेको छ महाशिवरात्रिको अवसरमा कोषले लिङ्ग पुराण समेत आयोजना गर्न लागेको छ यस वर्षको महाशिवरात्रिका अवसरमा जगन्नाथपुरी स्थित गोवर्धन मठका शङ्कराचार्य निश्चलानन्द सरस्वतीलाई आमन्त्रण गरिएको कोषले जनाएको छ शङ्कराचार्य निश्चलानन्द सरस्वतीको स्वागतका लागि पनि कोषले विशेष तयारी गरेको जनाएको छ पशुपति क्षेत्र परिसरका सम्पदामा पनि रङ रोकन गरी महाशिवरात्रिको लागि चिटिको पारिएको छ लुम्बिनी प्रदेशको अन्य समूह अन्तर्गत राष्ट्रिय सभा सदस्यमा एमालेका कुमार दशौँदी विजय भएका छन् उनी 4026 मत प्राप्त गरी विजयी भएको मुख्य निर्वाचन अधिकृत कृपा सुरकार्कीले बताए दशौँदी सत्ता गठबन्धनको उम्मेद्वार थिए कङ्ग्रेसका माधव प्रसाद आचार्यले 3720 र नागरिक उन्मुक्तिका राजेन्द्र वीर रायले 193 मत प्राप्त गरेका छन् सत्ता गठबन्धनका तर्फबाट दशौँदीको उम्मेदवारी दर्ता भए पनि उन्मुक्तिले असन्तुष्टि जनाउँदै छुट्टै उम्मेदवारी दिएको थियो एमालेका खिमलाल भट्टराईले प्रतिनिधि सभा निर्वाचनका क्रममा राजीनामा दिएपछि रिक्त भएको पदमा उपनिर्वाचन भएको हो रूपन्देहीका भट्टराईले प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवार हुन राष्ट्रिय सभा सदस्य छोडेका थिए उनले रूपन्देही 5 उम्मेदवारी दर्ता गरेका थिए तर उनीभन्दा पहिला एमालेबाटै तिलोत्मा नगरपालिकाका पूर्व प्रमुख वासुदेव घिमिरेको उम्मेदवारी दर्ता भएका कारण भट्टराईको उम्मेदवारी खारेज भएको थियो लुम्बिनी प्रदेशमा कुल मतदाता सङ्ख्या 305 रहेकोमा 304 मत खसेको बताइएको छ रूपन्देहीको मर्चवार गाउँपालिका उपाध्यक्ष आशा सिंह उपचारका लागि भारत गएकाले मतदानमा सहभागी हुन नसकेको निर्वाचन कार्यालयका सूचना अधिकारी गेन्द्र कुमारले बताए
प्रदेश सभा सदस्य को संख्या 87 र पालिका प्रमुख तथा उपप्रमुख को संख्या 218 छ। लुम्बिनी प्रदेश में 109 पालिका छन्। ती मध्ये कांग्रेस ले 48, एमाले ले 27, माओवादी केन्द्र ले 25, जसपा ले 3, जनमोर्चा र लोसपा ले 2-2 तथा राप्रपा जनता प्रगतिशील ले 1-1 स्थान जितेका छन्। 87 सदस्यीय प्रदेश सभा एमाले ले 29, कांग्रेस ले 27, माओवादी ले 10, राप्रपा र नागरिक उन्मुक्ति ले 4-4, जसपा लोसपा र जनमत ले 3-3, जनमोर्चा र नेकपा एकीकृत समाजवादी ले 1-1 सिट जितेका थिए। स्वतन्त्रबाट 3 जनाले जितेकोमा 1 जना माओवादी केन्द्रमा प्रवेश गरेका छन्। पछिल्लो समय पर्यटकीय गन्तव्यको रूपमा विकास भइरहेको मानुकोट आन्तरिक पर्यटकको रोजाइमा पर्दै गएको छ। मानुकोटबाट देखिने दृश्यावलोकनले उक्त स्थानमा पुगेका पर्यटकहरू मोहित हुने गरेका छन्। मानुकोटबाट जाडो मौसम कार्तिकदेखि माघसम्म ढकमक्क दमौली बजार आसपासका क्षेत्र छेकेर सागररूपी देखिने कुहिरोले पर्यटकको ध्यान खिच्ने गरेको छ। मानुकोट पुग्ने जो कोही पनि यहाँका पर्यटकीय सौन्दर्यताले लोभिने गरेका छन्। ब्यास नगरपालिका 2 का स्थानीय देव रसाइली मानुकोटबाट देखिने दृश्यावलोकनले निकै राम्रो लाग्ने बताए। मानुकोट यो मेरो चाहिँ दोस्रो भिजिट हो मानुङको लागि। पहिला पनि आउँदाखेरि मलाई विशेष गरी मानुङ त्यतै मनपर्छ होइन। यहाँको यो स्थानबाट चाहिँ तल हेर्दाखेरि बादलको चाहिँ पुरा समुद्र जस्तो देखिन्छ होइन। तसर्थ पनि मानुङ चाहिँ यो अहिले यो पछिल्लो समयमा पर्यटकहरूको लागि अत्यन्तै एउटा चाहिँ रोजाइको स्थान बनेको छ। ब्यासपास मानुकोटमा पछिल्लो समय पर्यटकको आकर्षण समेत बढ्दै गएको छ। शान्त मनोभोग प्राकृतिक दृश्य अवलोकन सहित विभिन्न स्थानको अवलोकन गर्न सकिने भएकोले मानुकोटमा पर्यटकको आकर्षण बढ्दै जान थालेको हो। समुद्र सतहदेखि मानुकोट 1050 मिटर उचाइमा पर्दछ। ब्यास 12 कमलबारीका स्थानीय खुसीराम कैनीले मानुकोटमा पुरानो संस्कृतिलाई बचाउन सकेको खण्डमा झनै राम्रो हुने बताए। मानुकोट भनेको हाम्रो यो ब्यास नगरपालिकाको एकदमै यो सुन्दरताले भरिएको ठाउँ हो। यसको यहाँबाट मात्रै होइन यसको प्रचार नेपाल अध्यादेश लगभग पुगिसकेको छ। यसलाई अब राम्रो राम्रो 2-4 होमस्टे स्टाइलको लगभग पुराना घरहरू जति हराएका छन् ती घरहरू राखिएर त्यसलाई बेलुकाको होमस्टे स्टाइलले चलाउन सकियो भने अरू पनि पर्यटकहरू हामीले ल्याउन सकेर हाम्रो ब्यास नगरपालिकालाई एउटा राम्रै आम्दानीको पाटो चाहिँ बनाउन सकिन्छ जस्तो लाग्छ मलाई। पर्यटकीय सम्भावना बोकेको यस क्षेत्र प्रचार प्रसार एवं पूर्वाधार निर्माण सुरु हुने क्रमसँगै पर्यटकको चहलपहल पछिल्ला वर्षहरूमा बढ्दै गएको छ। सडक विस्तार एवं मानुकोटमा पर्यटकलाई राख्नको लागि होटल तथा होमस्टे सञ्चालन भएपछि सो क्षेत्रमा मानिसहरूको थप आकर्षण बढ्दै गएको हो। मानुकोटमा सञ्चालित होटल भ्यू टावरका सञ्चालक प्रेमबहादुर राउतले पर्यटकको आगमन राम्रो भएको तर पानीको असुविधा रहेको कारणले सो व्यवस्थापनमा स्थानीय सरकार एवं वडा कार्यालयले जोड दिनुपर्ने बताए। असल चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूको चहलपहल प्रचुर रूपमा भएको हामीले पाएका छौँ। विशेष गरेर यो जाडोको समयमा हिउँ यहाँको चाहिँ एउटा पर्यटक भन्न पऱ्यो, पर्यटकहरू धेरै मात्रामा त्यहाँ आएको छ र यहाँको अलिकति असुविधा के छ भन्दा पानी अत्यन्तै समस्या छ। पानी हामीले ट्याङ्करबाट माथिको पानी ल्याउनु पर्ने अवस्थाहरू, धुवाइधुवाईको लागि सरसफाइको लागि ल्याउनु पर्ने अवस्थाहरू र बाटो पनि केही मात्रामा चाहिँ पिच हुन बाँकी भएको र बर्सातको समयमा यातायातहरू आउन नसक्ने अवस्थाहरू भएको हामीले पाएका छौँ। र अधिकांश यो क्षेत्र यो छेउको क्षेत्रहरू कस्तो छ भन्दा अलिकति भिड भएको डरलाग्दो भएको कारणले गर्दा ब्यास नगरपालिकाले अथवा वडाले यसलाई अलिकति बारहरू तलैसम्म पुर्याउनु पर्ने र सिँढीहरूको चाहिँ अब सिर्जना पनि गर्नुपर्ने हामीले देखेका छौँ। दमोलीदेखि मानुकोट करिब 8 किलोमिटर दूरीमा पर्दछ। चापाघाट मानुकोट जाने सिद्ध मार्ग 6.5 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। मानुकोटबाट दमोली बजार, मादी र सेती नदी, विभिन्न हिमश्रृङ्खला, तनहु, कास्की, नवलपरासी, गोरखा लगायतका जिल्लाको मनोरम दृश्यको साथै फाँटहरू सजिलै देख्न सकिनेछ। मानुकोटको पर्यटन प्रबन्धन गर्नका लागि ब्यास नगरपालिकाका विभिन्न गतिविधिलाई अगाडि बढाइरहेको छ। यस क्षेत्रको प्रचार प्रसारको लागि मानुकोटदेखि शहीद गाउँ पुलिमराङसम्मको ब्यास नगरपालिकाको आयोजनामा अल्ट्रा म्याराथन दौड प्रतियोगितालाई सम्पन्न गरिसकिएको छ। त्यस्तै मानुङमा विभिन्न चलचित्र तथा म्युजिक भिडियो समेत छायाङ्कन एवं पर्यटकीय गतिविधि हुँदै आएको छ।
गीतल प्रतिष्ठान नेपाल तथा नाटक मंच तनहुले दमौलीमा बालकथा लेखन सम्बन्धी तीन दिने कार्यशाला सम्पन्न गरेको छ। आदिकवि भानुभक्त क्याम्पसको सहआयोजना र व्यास नगरपालिका मानव दुईको प्रवर्धनमा प्रतिष्ठानले बालकथा लेखन सम्बन्धी कार्यशाला गोष्ठी सम्पन्न गरेको हो। समाजका विविध पक्षबारे बालबालिकाको अनुभव भोगाई र सिकाइलाई लेखन सिपका माध्यमबाट अभिव्यक्त गराउने उद्देश्यले बाल कथा लेखन कार्यशाला आयोजना गरिएको गीतल प्रतिष्ठान तथा नाटक मंच तनहुका अध्यक्ष आकाश अधिकारीले बताए। कार्यशालामा व्यास नगरपालिकाका विभिन्न विद्यालयका 50 जना भन्दा बढी बालबालिकाहरूको सहभागिता रहेको बताइएको छ। बालबालिकालाई लेखक तथा साहित्यकार विजयराज आचार्य र सर्वेला सिडाईले प्रशिक्षण दिएका थिए। सो अवधिमा कथा लेखनका लागि आवश्यक ज्ञान तथा सिप कथा बन्न आवश्यक तत्त्व लगायतका बारे प्रशिक्षित गरिएको थियो। साथै कार्यशालाकै अवधिमा बालबालिकालाई विभिन्न शीर्षकमा बालकथा लेखनका लागि उत्प्रेरित गरी उनीहरूद्वारा लेखित उत्कृष्ट 6 कथालाई कार्यक्रमको समापन सत्रमा प्रस्तुति समेत गरिएको थियो। बाँकी कथाहरूलाई भने सङ्कलन गरी प्रकाशित गर्ने आयोजकले प्रतिबद्धता व्यक्त गरेका थिए। बालबालिकाले समाजमा विद्यमान विकृति विसङ्गति रूढिवादी परम्परागत र बदलिँदो समय र परिस्थितिलाई सिर्जित भएका समस्यालाई कथाका विषयवस्तुको रूपमा प्रस्तुत गरेका थिए। कार्यक्रमको समापनमा बोल्दै व्यास दुईका वडाध्यक्ष काशीराम श्रेष्ठले बालबालिकाको अन्तर्निहित क्षमता प्रस्फुटन गर्दै उनीहरूको व्यक्तित्व विकासका लागि वडाले सधैँ रचनात्मक क्रियाकलापलाई प्रवर्धन गर्ने समेत बताए। बालबालिकाको सृजनशीलता विकासका लागि संस्थागत र व्यक्तिगत दुवै तवरले सहयोग गर्ने उनले बताएका थिए। कार्यक्रममा आदिकवि भानुभक्त क्याम्पसका निमित्त क्याम्पस प्रमुख रामकुमार अधिकारीले समाजका विविध क्षेत्रका घटना परिवेश भोगाईलाई आधार बनाएर कथा लेख्न सकिने बताए। कथा लोकप्रिय र सरल विधा भएकाले लेखनलाई निरन्तरता दिन सहभागी बालबालिकालाई अनुरोध गरे। बालबालिकाहरूले पनि समाजलाई सूक्ष्म रूपमा अध्ययन गरी कथाका विषयवस्तुमा समाजको यथार्थ चित्रण गरेको निवर्तमान क्याम्पस प्रमुख महाप्रसाद हडखडेले बताए। फेरिको चर्चा गर्दै उनले अझै पनि समाजमा लैङ्गिक जातीय वर्गीय विभेद कायम रहेको रहँदै आएको बताए। कार्यशालाका मुख्य प्रशिक्षक आचार्यले निकै उत्साहित भई सक्रियतापूर्वक कार्यक्रममा सहभागी भएको बताए। कार्यशालामा सहभागी भएकी आदि कविकी छात्रा पुनम सुनारले पहिला बालकथा लेखनबारे आफूलाई ज्ञान नभएको बताउँदै कार्यशालाबाट कथा लेख्न प्रेरणा मिलेको बताइन्। संस्थाका अध्यक्ष आकाश अधिकारीको अध्यक्षतामा सम्पन्न समापन कार्यक्रममा सहायक क्याम्पस प्रमुख सागर पौडेल, प्रशासन सहायक सुदर्शन पोखरेल, सह प्रशिक्षक शर्मिला सेडाई लगायतकाले बोलेका थिए। बन्दीपुर गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिताको उपाधि पवित्र माविले जितेको छ। मङ्गलबार सम्पन्न प्रतियोगितामा 11 स्वर्ण पदक जित्दै बन्दीपुर 1 स्याउलीमा रहेको पवित्र माविले राष्ट्रपति रनिङ सिलको उपाधि जित्न सफल बनेको हो। त्यस्तै उक्त प्रतियोगिताको द्वितीय स्थान शिव मावि भएको छ भने तृतीय स्थान मनासलु माविले हात पारेको बन्दीपुर गाउँपालिकाले जनाएको छ। इलाका प्रहरी कार्यालय आमुखरिन तनहुले लागु औषधसहित पक्राउ परेका व्यक्तिलाई मङ्गलबार सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा म्याग्दी जिल्ला बेनी नगरपालिका 10 निवासी 22 वर्षीय रबिन किशन रहेका छन्। पृथ्वी राजमार्ग सडक खण्ड अन्तर्गत जिल्लाको आमुखरेन गाउँपालिका 4 बेनीटार स्थित मुगलिन पुलजीपको चेकपोस्टबाट नेजलाई लागु औषधसहित प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीले किशनको साथबाट डाइजोफार्म 68, फेनेरागन 69 र नुर्फिन 69 गरी 206 थान एम्पुल लागु औषधसहित पक्राउ गरेको जनाएको छ। मुगलिन पुलजीपको चेकपोस्टमा भैरवाबाट बागलुङतर्फ आउँदै गरेको ना 5 ख 49 67 नम्बरको यात्रुवाहक बस रोकी चेक जाँच गर्ने क्रममा बसमा सवार किसानबाट उक्त परिमाणमा लागु औषध बरामद गरिएको हो। लागु औषध बरामद गरी नेजलाई तनहुँ जिल्ला अदालतबाट लागु औषध नियन्त्रण ऐन 2033 बमोजिमको कसुरमा म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। महाशिवरात्रिको तयारी स्वरूप पशुपति क्षेत्र स्थित पशुपतिनाथको मूल मन्दिरमा रङ रोगन र मर्मत समार सुरु गरिँदै लुम्बिनी प्रदेशको अन्य समूह अन्तर्गत राष्ट्रिय सभा सदस्यमा एमालेका कुमार दशौँदी विजयी। पर्यटकीय गन्तव्यको रूपमा विकास भइरहेको मानुकोटा आन्तरिक पर्यटकको रोजाइमा खानेपानीको व्यवस्थापनमा जोड दिन स्थानीय तहलाई व्यवसायको आग्रह र इलाका प्रहरी कार्यालय आबुखरिन तनावद्वारा म्याग्दीको बेनी नगरपालिका 10 का रबिन किसन लागोसहित पक्राउ।
हवस्त खबरहरुको क्रम अहिलेको लागि यति नै हेर्दै गर्नुहोला तनाव टेलिभिजन नमस्कार।